नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकोमा कांग्रेस सभापति देउवा असन्तुष्ट। गण्डकीमा माओवादीका 2 मन्त्रीले दिए राजीनामा, मुख्यमन्त्री गुरुङ बहुमतमै। पुनर्स्थापित संसदको पहिलो बैठकमा अध्यादेशहरू पेश नगर्दा संवैधानिक जटिलता, लोकसेवा पदाधिकारी नियुक्तिमा अन्यल, बाधा फुकाउन अर्को अध्यादेश ल्याउनु पर्ने सरकारी पक्षको भनाइ। नव उद्यमीलाई प्रोत्साहित गर्न सहुलियत ऋण दिने सरकारी कार्यक्रम 2 वर्षसम्म पनि कार्यान्वयन भएन, 700 आवेदन निरर्थक। भारतमा महामारीको दोस्रो लहर डर लाग्दो गतिमा, दिनदिनै 1 लाख भन्दा माथि संक्रमित थपिँदै, अत्याधिक मागका कारण सिरम इन्स्टिट्युटलाई खोप उत्पादन र वितरणमा दबाव। र एएफसी कपको पहिलो खेलमा आर्मी क्लब विजयी, श्रीलङ्का 5-1 गोल अन्तरले पराजित। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकोमा असन्तुष्टि जनाएका छन्। कांग्रेस सभापति देउवाले आज झापाको बुद्ध शान्ति गाउँपालिकामा शहीद याम बहादुर आचार्यको शालिग अनावरण गर्दै आफूलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर सरकारलाई दिएको समर्थन फिर्ता नलिएकोमा माओवादीप्रति असन्तुष्टि पोखेका हुन्। कांग्रेसले चैत 20 गते केन्द्रीय समिति बैठकबाट प्रधानमन्त्रीको राजीनामा माग्नुका साथै आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको थियो। तर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न कांग्रेस तयार भए पनि नयाँ सरकार निर्माणका लागि आफूसँग बहुमत पुग्ने सुनिश्चित नरहेको बताए। बहुमत हुने सुनिश्चित भए सरकारको नेतृत्व लिन आफू तयार रहेको उनको भनाइ थियो। सरकारलाई प्रधानमन्त्री भन्नुपर्ने भन्छ समर्थन फिर्ता लिएकै छैन। अब हेर्नुहोस् कति पत्याउने त्यो समर्थन पनि फिर्ता लिनु पऱ्यो। अरू कुरा के भनेदेखिलाई चाहेर मात्रै प्रधानमन्त्री हुँदैन नि, त्यसलाई सङ्ख्या चाहिन्छ। सङ्ख्या निश्चित रूपबाट सुनिश्चित हुनुपर्छ सङ्ख्या पनि। त्यसकारण सङ्ख्या निश्चित भएको खण्डमा पुरा चाहिने धोका नहुने किसिमको भयो भने चाहिँ हामी भाग्ने कुरा छैन सरकार बाबुलाई। देउवालाई प्रधानमन्त्री बन्न माओवादी केन्द्र र जनता समाजवादी पार्टी दुवैको साथ चाहिन्छ। तर जनता समाजवादी पार्टीले साथ दिने पक्का छैन भने माओवादीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गण्डकी प्रदेश सरकारबाट 2 जना मन्त्रीले बुधबार राजीनामा दिएका छन्। प्रदेश सरकारका कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था मन्त्री लेखबहादुर थापाले राजीनामा गरेका हुन्। राजीनामाको कारणमा अहिलेको परिस्थितिमा सरकारमा बस्न उचित नभएको उल्लेख गरिएको छ। आज बिहान प्रदेशको माओवादी संसदीय दलको बैठकले दुवै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। पार्टी केन्द्रको निर्देशन अनुसार यो निर्णय गरेको, तर प्रदेश सरकारलाई दिएको समर्थन भने फिर्ता लिने निर्णय नभएको प्रदेशसभा सदस्य दीपक कोइरालाले बताएका छन्। दुवैजना 2074 फागुनदेखि मन्त्री थिए। 60 सदस्यीय गण्डकी प्रदेशसभामा माओवादीका 12 सांसद छन्, जसमध्ये 1 नेत्रनाथ अधिकारी सभामुख हुन्। त्यसैगरी कांग्रेसमा 15, जनमोर्चाका 3 र जनता समाजवादीका 2 सांसद छन्। सरकारको नेतृत्व गरेको सबैभन्दा ठूलो दल एमालेका 27 सांसद छन्। मनाङबाट स्वतन्त्र चुनाव जितेका सांसद दीपक मनाङ्गेले पनि एमाले सरकारलाई समर्थन गरिरहेको छ। यसले माओवादी फिर्ता भए पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पद तत्काललाई सुरक्षित नै देखिएको छ। यसैबीच गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन बुधबारबाट सुरु भएको छ। बैठकको पहिलो दिन सबै राजनीतिक दलका सांसदले शुभकामना दिने काम मात्र भएको छ। उता सुदूरपश्चिम प्रदेशमा माओवादीबाट एमालेमा प्रवेश गर्ने सांसदलाई पनि नेकपा माओवादी केन्द्रले स्पष्टीकरण सोधेको छ। सरकारले आफूले काम गर्न नसकेको आक्रोश कर्मचारीमाथि पोखेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले आज सरकारका सबै सचिवलाई बोलाएर परिणाममुखी काम हुन नसकेको स्वीकार गर्दै त्यसको अपजस कर्मचारीलाई लगाएका हुन्। उपप्रधानमन्त्री पोखरेलले सबै सचिवको उपस्थितिमा प्रधानमन्त्री कार्यालयमा निजामती सेवाका विविध पक्षमा अन्तर्क्रिया राखी लिखित रूपमै आक्रोश पोखेका हुन्। त्यसक्रममा उनले कर्मचारीमाथि झिङ्गे डसाई सोचबाट
मुक्त हुन नसकेको आरोप लगाए। अहिले निजामती प्रशासनभित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन। यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले होला निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको छ। उनले निजामती कर्मचारीमा ढिला सुस्ती, भ्रष्टाचार, जिम्मेवारी पन्छाउने निर्णय गर्न हिचकिचाउने, समस्यासँग तर्सने, जोखिम नलिने प्रवृत्ति रहेको र त्यही कारण जनताले सुशासनको अनुभव गर्न नसकेको बताए। कर्मचारी प्रशासन प्रक्रियामुखी भएकैले कामको परिणाम देखिन नसकेको उनको भनाइ थियो। जिम्मेवारी पन्छाउने, निर्णय गर्न हिचकिचाउने, समस्यासँग तर्सने र राम्रो उद्देश्यका लागि पनि जोखिम बोक्न नचाहने प्रवृत्तिजन्य संस्कारका म यसलाई ऐजेरूहरू भन्छु, त्यो कर्मचारी तन्त्रमा पलाउँदै गएका छन् भनेर आम टिप्पणी हुने गरेको छ। उनले कर्मचारी तन्त्र जड समूह जस्तो रहेकैले सेवाको प्रभावकारिताप्रति विश्वास नरहेको बताए। उनले कर्मचारीलाई उत्तरदायित्व र जवाफदेहिता सम्झिएर काम गर्न भनेका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी ओलीका मुख्य सल्लाहकार पनि सहभागी थिए। असार 18 मा प्रतिनिधि सभाको अधिवेशन अन्त्यपछि सरकारले 7वटा विधेयक ल्यायो। ती विधेयक पुनर्स्थापित प्रतिनिधि सभाको बैठकमा पेश गरिएको छैन, जबकि बैठकको पहिलो दिनमै प्रस्तुत गर्नुपर्ने र 60 दिनभित्र पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था छ। अध्यादेश संसदीय प्रक्रियामा अघि नबढाउँदा एकातिर संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा अन्यल भएको छ भने अर्कोतिर संवैधानिक जटिलता सृजना हुँदै गएको छ। लोकसेवा आयोग पदाधिकारी विहीन भएको 2 साता भयो। निजामती सेवासहित विभिन्न सरकारी निकायमा प्रवेश गर्ने कर्मचारी छनौटदेखि बढुवासम्मको संवैधानिक अधिकार भएको आयोग पदाधिकारी विहीन भएकाले चैत 10 देखि ती काम ठप्प छन्। जबकि संवैधानिक व्यवस्था अनुसार रिक्त हुनुभन्दा 1 महिना अगावै पदाधिकारीको नाम सिफारिस गरिनु पर्थ्यो। तर रिक्त भएको 2 साता बित्दा पनि सुर सारै छैन। सरकारले संसद नभएको अवस्थामा मक्सिर 30 गते आफ्नो स्वार्थ अनुकूल नियुक्त गर्न प्रधानमन्त्री सहित 3 जनाको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएको थियो। तर त्यो अध्यादेश पुनर्स्थापित संसदमा बैठक बसेको 1 महिना नाग्दा पनि पेश गरिएको छैन। कानुन अनुसार फागुन 23 मा बसेको पहिलो बैठकमै पेश हुनुपर्ने थियो। तर त्यो दिन कांग्रेसको अवरोधका कारण पेश हुन सकेन। त्यसपछि सरकारले रुचि देखाएको छैन। जबकि संविधानविदका अनुसार 7वटै अध्यादेशलाई यही अधिवेशनमा प्रस्तुत गरी टुङ्गोमा पुर्याउन सकिने ठाउँ छ। संसद त अहिले जीवन्तै छ नि, संसद छँदैछ। संसद अधिवेशन हुँदाखेरि अध्यादेशलाई अनुमोदन गर्न पनि नल्याउने, या चाहिँ संसद हुँदै त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्ने विधेयकको रूपमा पनि नल्याउने, अनि संसदको अधिवेशन समाप्त हुने बित्तिकै फेरि अध्यादेश ल्याउने, यो प्रवृत्ति चाहिँ के छ भनेदेखि चाहिँ यो संविधान उप चाहिँ जालसाजी हो। यसलाई चाहिँ हामी फ्रड अन कन्स्टिट्युसन भन्छौँ। संविधानको भावना र मर्म अनुसारको अध्यादेशको अधिकार प्रयोग गरेको मानिँदैन। असार 18 मा बर्खे अधिवेशन अन्त्य भएपछि जारी गरिएका अध्यादेश यो अधिवेशनमा पेश नभए स्वतः शून्यमा पुग्छन्। त्यसो हुँदा संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया थप अन्यलमा पर्नेछ। तर सत्ता पक्षले भने संविधानमै बाधा अड्काउ फुकाउने र संसद नियमावलीका केही प्रावधान निलम्बन गरेर मात्रै अध्यादेश सम्बन्धी जटिलता हटाउन सक्ने तर्क गरिरहेको छ। नियुक्तिको अन्यल चिर्न संसद अधिवेशन अन्त्यपछि फेरि अर्को अध्यादेश ल्याउने सरकारको तयारी छ। अध्यादेश आफैमा कानुन हो, ऐन सराबरको दस्तावेज हो। त्यो दस्तावेजको जगमा सरकारले ती नियुक्ति गर्न सक्छ, नम्बर 1। नम्बर 2, यो बीचमा तत्काललाई सदन सकियो भने बर्खे अधिवेशन अगाडि पनि सरकारले अध्यादेश ल्याउन सक्छ। त्यो अध्यादेशको हकमा फेरि पनि नियुक्ति प्रक्रिया अगाडि बढाउन सक्छ, नम्बर 2। संवैधानिक परिषदको गणपूरक संख्या घटाएर मानवाधिकार आयोग लगायतका संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरिएको प्रति संयुक्त राष्ट्र संघले समेत प्रश्न उठाएको छ।
संसदलाई गतिशील बनाएर अध्यादेश टुङ्गो लगाउने भन्दा फेरि अध्यादेशमै जोडबल गरिए त्यो प्रक्रिया र त्यस अन्तर्गत गरिने नियुक्ति पनि विवादित हुनेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना भाइरस संक्रमण दर पुरानै अवस्थामा फर्किन थालेको छ। आज 298 संक्रमित थपिएका छन्। 4100 नमुना परीक्षण गर्दा 7% भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ, पोखरा लगायत ठूला शहरका विद्यालय समेत समूहमा पनि संक्रमण बढेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले 10 बुँदे सूचना मार्फत शपिङ मल, पार्टी प्यालेस, सार्वजनिक यातायात, धार्मिक स्थल लगायत भिडभाड हुने क्षेत्रमा जनस्वास्थ्यका मापदण्ड कडाइपूर्वक पालना गराउन भनेको छ। उसले रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्ट राति 9 बजेपछि बन्द गराउन र सार्वजनिक स्थानमा मास्कको प्रयोग अनिवार्य गराउन गृह प्रशासनलाई आग्रह गरेको छ। मन्त्रालयले सक्रिय संक्रमित 500 भन्दा बढी देखिने ठूला शहर र 100 भन्दा बढी देखिने साना शहरमा आवागमनमा कडाई गर्न भनेको छ। उसले संक्रमितहरू घरमा आइसोलेसनमा बसे नबसेको निगरानी गर्न स्थानीय तहलाई आग्रह गर्नुका साथै संक्रमितसँग सम्पर्क हुनेको पहिचान गरी नमुना परीक्षण गराउन पनि भनेको छ। विकास र समृद्धिको नारा लिएर निर्वाचित भएकाहरू सत्तामा पुग्ने बित्तिकै विलासी भएका छन्। हरेक मन्त्रालयले महँगा र विलासी गाडी खरिद गरेबाट जनप्रतिनिधि जनताको समस्या भन्दा आफ्नो सुख सुविधामा तल्लीन देखिन्छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफू चढ्न 3,19,73,000 मूल्यको टोयोटाको प्राडो किनेका छन्। राईले प्राडोका अतिरिक्त निसान कम्पनीको 38,25,000 को कार समेत किनेका छन्। मुख्यमन्त्री कार्यालयले थप 4वटा स्कर्पियो र एउटा विद्युतीय कार खरिद गरेको छ। तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले आफू चढ्नका लागि 1,13,75,000 रुपैयाँमा निसानको गाडी किनेका थिए। उक्त गाडी हुँदाहुँदै उनले अर्को 2,07,50,000 रुपैयाँमा निसानको पेट्रोल गाडी खरिद गरेका छन्। उनीहरू जस्तै प्रदेश सरकारका मन्त्रीहरूका साथै हरेक निकायमा विलासी गाडी खरिद गरेका छन्। प्रदेश सरकारले 3 वर्षमा 91,87,21,000 रुपैयाँ मूल्य बराबरको सवारी साधन खरिद गरेको छ, जसमा 64,46,43,000 मूल्य बराबरको 109वटा चारपाङ्ग्रे, 23,54,69,500 रुपैयाँको 97वटा मोटरसाइकल र 98,09,000 रुपैयाँको 52वटा स्कुटर खरिद गरेको हो। त्यस्तो सोफिस्टिकेटेड गाडीहरू हामीले किनेर चढ्दै गरेको होइन। हरेक मन्त्रालयमा एउटा मन्त्रीले चढ्ने स्तरका गाडीहरू किनेका हुन्। यो धेरै हल्ला गर्नुपर्ने त्यस्तो ठुलो विषय छैन। आवश्यकताको आधारमा नभई दृश्य र अदृश्य लाभका लागि आवश्यकता भन्दा बढी सवारी साधन खरिद गरेको अर्थविदको टिप्पणी छ। औचित्य साबित गर्न सक्ने अवस्थामा छैन। अब एउटै पदाधिकारीले 3-4वटा गाडी ओगट्ने, फेरि चढ्ने, अब यो पनि त्यति अहिले हाम्रो देशको अर्थव्यवस्थालाई हेर्दा न्यायसङ्गत देखिँदैन। सवारी साधनमा फजुल खर्च भएको भन्दै यसलाई नियन्त्रण गर्न नीतिगत रूपमै सोच्ने बेला आएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव उत्तर कुमार खत्रीको भनाइ छ। सवारी साधनबाट चाहिँ अलिकति ठुलो खर्च भएको छ। त्यसमा चाहिँ मर्मत समारोहमा हुने खर्च, त्यसमा फ्युलमा हुने खर्च र चाहिँ ड्राइभरमा हुने खर्च, यो चाहिँ अलिकति ठुलै खर्च छ। यो खर्च चाहिँ यसलाई चाहिँ यसको चाहिँ अलिकति सोच्ने, यसलाई पोलिसीगत रूपमै सोच्नुपर्ने बेला चाहिँ भएको छ। प्रदेश सरकार गठन भएपछि रोजगारी सृजना हुने, उत्पादन बढ्ने, प्रति व्यक्ति आय बढ्ने, आयात प्रतिस्थापन भई व्यापार घाटा घट्ने र विकास निर्माणले तीव्रता पाउनेमा सर्वसाधारण आशावादी थिए। तर प्रदेश सरकारले यसतर्फ काम त गरेन नै, उल्टो विलासी सवारी साधन किनेर सर्वसाधारणको आशामा तुषारपात गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। कोरोना महामारीको असर सबैभन्दा बढी हुलाक सेवामा परेको छ। मुलुकभित्र हुलाक सेवा सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय डाक सेवा भने 1 वर्षदेखि ठप्प छ, जसका कारण नेपालबाट विदेशमा सामान पठाउनु पर्दा सेवाग्राहीले निजी कम्पनीलाई महँगो रकम तिर्नुपर्ने बाध्यता छ। हुलाक सेवा विभागले सामान्य अवस्थामा सामग्री ओसार प्रसारको द्रुत सेवा अर्थात् EMS बाबत
वार्षिक 4 करोड रुपियाँ भन्दा बढी राजस्व पाउँथ्यो। गत आर्थिक वर्ष लकडाउन हुनु अघिसम्म विभागले 2 करोड 37 लाख रुपियाँ सङ्कलन गरेको थियो। उसले 7700 सामग्री पठाए बापत त्यति राजस्व पाएको हो। तर लकडाउनपछि अन्तर्राष्ट्रिय सबै सेवा बन्द भयो। विभागले माघदेखि भारतमा मात्र यो सेवा दिन थालेको छ। अरू देशमा ठप्प छ, जसका कारण यो आर्थिक वर्ष विभागले 35 वटा सामग्री मात्रै EMS गरी त्यस बापत 27,800 रुपियाँ सङ्कलन गरेको छ। विभागले भारत बाहेकका देशमा सेवा सुरु नगर्दा सेवाग्राहीले चर्को शुल्क बुझाएर निजी कम्पनी धाउनु परेको छ। जस्तो अमेरिकामा आधा किलो सामान पठाउँदा हुलाक कार्यालयलाई 1800 रुपियाँ तिरे पुग्नेमा निजी कम्पनीले त्यसको 4 गुणा अर्थात् 7,900 सम्म असुलिरहेका छन्। गभर्नमेन्टले पनि अलिकति सजिलो र अलिकति छिटो गर्दै भए हामी अब तपाईको यति महँगो कस्ट तिरेर चाहिँ यहाँ प्राइभेटमा आउनु हामी चाहिँ अब पर्ने थिएन। हामी उतै जान्थ्यौँ, अलिक सस्तो छिटो भइदिएको भए। EMS लगायत अन्तर्राष्ट्रिय सेवा अन्तर्गत सामान पठाउन विभागले यसअघि थाई एयरलाइन्ससँग सम्झौता गरेको थियो। उसँगको सम्झौता सकिएकाले विभाग बोलपत्र आह्वानको तयारीमा छ। तर विदेशी एयरलाइन्सले भने प्रविधि मैत्री नभएको भन्दै विभागसँग काम गर्न रुचि देखाउन छाडेका छन्, जसका कारण बोलपत्रबाट एयरलाइन्स छानिएर अन्तर्राष्ट्रिय सेवा यही मितिमा सुरु हुन्छ भन्न सकिने अवस्था छैन। हामीले सस्तोमा सेवा दिन सकेनौँ। निजी क्षेत्रको सेवा लिनुपर्ने बाध्यता सेवाग्राहीले भएको छ अहिले। अब हामीले अब कहिले खोल्ने भन्ने कुरो अहिले ठ्याक्कै एक्ज्याक्ट मैले भन्न अहिले असमर्थ छु। प्रविधिको विकास अनुसार हामी चाहिँ एडप्ट भएर जान सकेनौँ र हुलाक सेवालाई अलिकति त्यति महत्त्व पनि दिइएन। महत्त्व नदिएकोले गर्दाखेरि त्यो हिसाबको जनशक्ति व्यवस्थापन पनि हुन सकेन। हामीसित पूर्वाधारहरू पर्याप्त थिए तर त्यो पूर्वाधारलाई अप टु डेट गरिएन। नेपालीहरू विश्वभर नै छरिएर रहेकाले नेपालबाट विदेशमा र विदेशबाट नेपालमा सामग्री आदान प्रदान भइरहन्छ। विदेशमा बस्ने नेपालीका कारण हुलाकका अन्य सेवा प्रभावहीन हुँदा पनि यो सेवाले बचाएको थियो। यही आर्थिक वर्षमा हुलाकको अन्तर्राष्ट्रिय सेवा भारत बाहेकका देशमा ठप्प रहे पनि विदेशबाट हुलाक हुँदै 5200 भन्दा बढी सामग्री आएको छ। त्यसैले देशभर 4000 भन्दा बढी कार्यालय र 18000 जनशक्ति रहेको हुलाकले आफूलाई समयानुकूल प्रविधि मैत्री बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ। सरकारले महामारीका बीच 12औं राष्ट्रिय जनगणनाको तयारी तीव्र पारेको छ। 77 वटा जिल्ला र 7 वटै प्रदेशमा जनगणना कार्यालय स्थापना गरिएको छ। 56,000 भन्दा बढी जनशक्ति परिचालन गरिँदैछ। जेठ 25 देखि हुने जनगणनाका लागि आवश्यक जनशक्ति पनि व्यवस्था गरिसकेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। राष्ट्रिय जनगणना जेठ 25 देखि असार 8 गतेसम्म हुँदैछ। त्यसका लागि 87 वटा कार्यालय स्थापना गरिएको छ। काठमाडौँ लगायत बढी जनसङ्ख्या भएका केही जिल्लामा 2 वटा कार्यालय राखिएका छन्। जिल्ला स्तरका साथै प्रदेश तहमा पनि जनगणना कार्यालय खडा गरिएका छन्। 349 स्थानीय तहमा पनि कार्यालय स्थापनाको तयारी छ। यस्तै जिल्ला जनगणना अधिकारी, सहायक अधिकारी सहितको व्यवस्थापकीय टिम समेत तयार गरिएको छ। प्रदेश स्तरमा 1500 प्रशिक्षकलाई तालिम दिइसकिएको छ। माध्यमिक विद्यालयका शिक्षक, विश्वविद्यालयका प्राध्यापक लगायतलाई प्रशिक्षकको रूपमा खटाउन लागि हो। उनीहरूले अब गणक र सुपरिवेक्षकलाई तालिम दिनेछन्। 7 वटा प्रदेश, 77 वटा जिल्ला र केही ठुला जिल्लाहरू काठमाडौँ, ललितपुर, झापा, रूपन्देही जस्ता ठुला जिल्लाहरूमा एकभन्दा बढी कार्यालयहरू जनसङ्ख्याको आधारमा एकभन्दा बढी कार्यालयहरू खोलेर कार्यालय स्थापना गरिसक्यौँ। चैत महिनाकै 9 गतेदेखि 15 गतेसम्म प्रदेश स्तरीय प्रशिक्षकहरू झन्डै 1500 जना विद्यालयहरूमा कार्यरत, मूलतः माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरू, विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको टिम गरेर 1500 जना जतिलाई तालिम पनि दिइसकेका छौँ। अब उहाँहरूले वैशाख महिनामा सञ्चालन हुने सुपरिवेक्षकको तालिम र जेठ महिनामा सञ्चालन हुने गणकहरूको तालिममा गएर प्रशिक्षकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ।
विभागले जनगणनाका लागि सुरुमा 8,000 सुपरिवेक्षक र 39,000 गणक मागेको थियो, तर त्यो संख्या अपुग हुने भन्दै उसले 3,000 सुपरिवेक्षक र 6,000 गणक थप्न लागेको छ। उनीहरूले एक साताको तालिम पाउनेछन्। सुपरिवेक्षकले वैशाख 26 गतेदेखि घर घरमा गई परिवार सूचीकरण गर्नुका साथै कृषि तथा पशुपन्छीको विवरण पनि सङ्कलन गर्नेछन्। गणकहरू अलिकति घर घर नपुग्दिने हो कि र उत्तरदाताले दिएको सही विवरण नटिपी आफ्नो ढङ्गले लिडिङ क्वेसनर गरेर टिप्दिनुहुन्छ भन्ने ढङ्गका पनि केही कुराहरू उठे। तर ती चिजहरूको लागि अब हाम्रो वाडादेखि केन्द्र लेभलसम्मै विभिन्न समितिहरू छन्। वडा अध्यक्षको लेभलमा संयोजकत्वमा एउटा समिति छ जसले अनुगमन गर्छ। जिल्ला स्तरमा समन्वय प्रमुखको समिति छ। जनगणनाले नीति निर्माणदेखि बजेट तर्जुमा मार्गनिर्देश गर्छ। कोरोना भाइरसको महामारीका कारण हरेक 10 वर्षमा गरिने जनगणना प्रभावित हुन्छ कि भन्ने आशंका चिर्दै निर्धारित समयमै गर्न लागि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सङ्खुवा सभाबाट दिपेन्द्र साके र अञ्जना लामिछाने, काठमाडौँ। नव उद्यमीलाई प्रोत्साहित गर्न 2 वर्ष अघि ल्याइएको कार्यक्रम सरकारले अझै अगाडि बढाएको छैन। कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्नेमै सरकार अलमलमा छ, जसका कारण प्रस्ताव पेश गरेका युवा निराश भएका छन्। 8 वर्षदेखि केकको व्यापार गर्दै आएका निकिता आचार्य र किरण तिमसिनाले 3 वर्ष अघि अनलाइन मार्फत गाडी तथा अन्य सामान बेच्ने योजना बनाए। रकम अभावले यो योजना अगाडि बढेन। सरकारले गत आर्थिक वर्षको बजेटमा नव उद्यमीलाई परियोजना लागतको 50% अनुदान रकम दिने कार्यक्रम ल्यायो। कार्यक्रम कार्यान्वयनका लागि भन्दै 1 वर्ष अघि वैशाखमा राष्ट्रिय योजना आयोगले प्रस्ताव माग्यो। 1.5 महिनाको समय लगाएर प्रस्ताव तयार गरी निकिता र किरणले आयोगमा प्रस्ताव पेश गरे। तर आयोगले प्रस्तावमाथि अहिलेसम्म कुनै निर्णय गरेको छैन। मैले त अप्लाई गर्दाखेरि 2-3 महिनापछि चाहिँ एटलिस्ट कसले जित्यो अथवा कसले पाउँछ त्यो फलोअपहरू हुन्छ होला जस्तो लाग्थ्यो। तर पछि चाहिँ त्यो नभइकन झन् ग्रान्टलाई चाहिँ लोनमा कन्भर्ट गर्ने भनेर झन् नयाँ कुरा आउने बित्तिकै जब नयाँ कुरा आउँछ अब त झन् धेरै वेट गर्नुपर्छ जस्तो त लागि नै हाल्छ। सो त्यसपछि चाहिँ बिस्तारै बिस्तारै होप चाहिँ जाँदै नै गयो कि अब अस्ति भर्खर पनि अर्थ मन्त्रालयमा गएकै थिएँ लास्ट विकतिर। अब त्यो बेलामा पनि 2-3 वटा कुराले गरेर हामीले चाहिँ गर्न सकिरहेको छैनौँ यो लोन दिने कुरा भनेर भन्नुभयो। अब त्यो के 2-3 वटा कुरा पनि खुलासा गर्नु भएको छैन। सबैभन्दा बेस्ट पार्ट चाहिँ के थियो भने त्यो ग्रान्टको चाहिँ नेपाल सरकारले पनि अब चाहिँ युवाहरूलाई हेर्न थालेछ है। भोलिको दिनमा यो नेपाली स्टार्टअपहरूले नै इम्प्लोइमेन्टहरू जेनेरेट गर्न सक्छ, यसले नै हाम्रो पोभर्टीको प्रब्लमलाई सल्भ गर्न सक्छ होइन। यो कुराहरू बुझिएछ। सो अब चाहिँ हाम्रो गभर्मेन्ट हाम्रो गार्जियन भएछ भन्ने एउटा पोजिटिभ फिलिङ आएको थियो सबभन्दा बेस्ट पार्ट चाहिँ। तर त्यो पैसा नभएर हो कि के भएर हो यो प्लान अगाडि जान नपाउँदाखेरि चाहिँ चित्त चाहिँ सबभन्दा धेरै दुखेको थियो मलाई। मेरै देशले मेरो सरकारले हेर्ने रहेनछ भनेर। सरकारले अनुदान दिने भनेपछि निकिता र किरण जस्ता नव उद्यमीले 679 वटा प्रस्ताव बुझाएका थिए। गत आर्थिक वर्ष कार्यविधि बनाउने बाहेक केही काम नगरेको सरकारले यो आर्थिक वर्ष 50 करोड रुपियाँ बजेट छुट्याएको छ। तर कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्नेमा सरकार नै अलमलमा छ। कार्यक्रम अन्तर्गत 1 करोडसम्म लागतका परियोजनामा सरकारले सुरुवाती पुँजीका रूपमा 50% अर्थात् 50 लाखसम्म अनुदान दिने गरी 1 वर्ष अघि नै कार्यविधि बनाइए पनि यो आर्थिक वर्ष 9 महिना बित्दासम्म कुनै प्रक्रिया अघि बढाइएको छैन। यो आर्थिक वर्षको बजेटमा नव उद्यमीलाई 2% ब्याजमा ऋण दिने भनिएकाले गत वर्षका प्रस्ताव अर्थहीन भएको र फेरि आवेदन पेश गर्नुपर्ने सरकारी अधिकारीको भनाइ छ। तर सचिवालय तोकिएको मन्त्रालयसँग कार्यक्रम कार्यान्वयन बारे ठोस जवाब छैन। कार्यान्वयनको लागि राष्ट्रिय योजना आयोगको सदस्य संयोजक हुने र यो मन्त्रालयको सहसचिव सदस्य सचिव हुने भन्ने व्यवस्था छ। त्यसले चाहिँ काम गरिरहेछ भनौँ। अहिले कसरी जाने भनेर गत वर्ष पनि केही निवेदन योजना आयोगमा प्राप्त भएका छन्। तिनलाई र नयाँ कल गर्नको लागि के गर्ने भनेर एउटै निकाय भएको भए यसको कार्यान्वयनमा सहजता हुन्थ्यो। योजना आयोग र हामीले मिलेर काम गर्नुपर्ने भयो हुनाले अलिक ढिलाइ भएको। योजना आयोगका सदस्यलाई कार्यक्रमको संयोजक तोकिएको छ। संयोजकले नै कार्यक्रममा कुनै प्रगति नभएको बताएका छन्, जसका कारण नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीको सरकारप्रतिको भरोसा समेत
टुटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकका साथमा सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ। नेपाल पत्रकार महासंघमा नयाँ नेतृत्व चयनका लागि आज देशैभर मतदान भएको छ। महासंघको केन्द्र, प्रदेश र शाखामा नयाँ कार्य समिति चयनका लागि मतदान भएको हो। महासंघको नेतृत्व पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चयन गर्न लागि हो। यसपालि साधारण सदस्यले पनि केन्द्रीय नेतृत्व चयनका लागि मत दिन पाएका छन्। महासंघमा 13,000 भन्दा बढी सदस्य छन्। ती सदस्यले आफ्नो सदस्यता रहेको शाखाबाटै मत खसालेका हुन्। यसअघि साधारण सदस्यले चुनेका पार्षदले महाधिवेशन स्थलमा भोट खसाल्ने व्यवस्था थियो। महासंघको केन्द्रीय अध्यक्षका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकी प्रतिस्पर्धामा छन्। केन्द्रमा 49 सदस्यीय कार्य समितिका लागि 150 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वायु प्रदूषण नियन्त्रण हुन नसक्नुको कारण के होला? ए, काबु बाहिरको स्थिति, बी, प्रयासै नगर्नु र सी, प्रयास प्रभावकारी नहुनु। जनमतको नतिजा यस्तो छ, ए, काबु बाहिरको स्थितिमा 18%, बी, प्रयासै नगर्नुमा 59% र सी, प्रयास प्रभावकारी नहुनुमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत नव उद्यमीलाई प्रोत्साहित गर्ने कार्यक्रम किन कार्यान्वयन नभएको होला? ए, प्रशासनको अकर्मण्यता, बी, राजनीतिक नेतृत्वको उदासीनता र सी, अवधारणामै स्पष्ट नहुनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रूपन्देहीमा सोधेका थियौं, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको अहिलेको प्रमुख आवश्यकता के हो? जनताको आवाज। अधिकार भन्दा पनि पहिला हामी समावेशी तर्फबाट सुरुवात गर्यो भने चाहिँ अधिकार त्यहाँबाट नै सुरुवात हुन्छ। हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पनि स्वावलम्बी बनाउनको लागि चाहिँ तपाईँको त्यस्ता खालको कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। साँच्चै नै सहभागिता गराएर भविष्यको लागि के गर्न सकिन्छ भन्ने विकल्पतर्फ लाने हो भने चाहिँ हाम्रो आवश्यकताहरू पुरा हुन्छ। व्यक्ति एउटा हुनुहुन्छ, तपाईँको नाम एउटा छ भन्ने धेरै उस हुनुहुन्छ कि हाम्रो यो प्रशासनहरूले, तपाईँको यो ट्राफिकहरूले एकदम प्रश्न गर्नुहुन्छ। अनि म यस्तो भन्दाखेरि पनि कतिपय ल ठिक छ जानुहोस् भन्नुहुन्छ, कतिपय रोक्नुहुन्छ, तनाव दिनुहुन्छ। त्यहाँनिर एकदम जेल नपरेको समस्या त्यो हो। सरकारी निकायमा चाहिँ कोटाहरू छुट्याउनु पर्यो। अनि हामी जस्तो साथीहरूले, पढेको साथीहरूले पनि त्यो तहमा गएर चाहिँ आफूले काम गरेर खान चाहिँ पाउनु पर्यो। जनगणना हुँदैछ अहिलेको, होइन? यो जनगणनामा चाहिँ एकदम सत्य तथ्य हुबहु तथ्याङ्क चाहिँ आउनु पर्यो। जुन योभन्दा अगाडि ६८को जनगणनाले चाहिँ हाम्रो तथ्याङ्क चाहिँ हुबहु ननिकाल्दाले, तथ्याङ्क सही नआउनाले चाहिँ हामीले राज्यबाट पाउनुपर्ने जुन अधिकार थियो त्यो अधिकारबाट वञ्चित भयो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एफसी कपको प्रारम्भिक छनौटमा त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। आर्मीले आज श्रीलङ्का पुलिस स्पोर्ट्सलाई 5-1 गोल अन्तरले हरायो। दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले 1 गोलले पछि परेको अवस्थामा उत्कृष्ट पुनरागमन गर्न सफल भयो। खेलको 28औं मिनेटमा श्रीलङ्कन टिमले अग्रता लिएको थियो। यसका लागि इभान्सले 3 जना डिफेन्डरलाई बिट गर्दै गोल गरेका थिए। आर्मीले 42औं मिनेटमा बराबरी गोल फर्कायो। सन्तोष तामाङले करिब 35 यार्डबाट उत्कृष्ट गोल गरेका हुन्। त्यसको 1 मिनेटपछि आर्मीले अग्रता लियो। यसपटक भरत खवासले डिबक्समा दिएको पासमा नवयुग श्रेष्ठले हेड मार्फत गोल गरे। पहिलो हाफको इन्जुरी समयमा आर्मीले गोल गर्ने उत्कृष्ट मौका गुमायो। नवयुगले डिबक्समा पाएको बल सदुपयोग गर्न सकेन। आर्मीले 50औं मिनेटमा तेस्रो गोल गर्यो। नवयुगले प्रहार गरेको बल श्रीलङ्का पुलिसका गोलकिपरको हातबाट लागेर फर्किएको अवस्थामा टङ्क बस्नेतले गोल गरेका हुन्। त्यसपछि पनि आर्मीले गोलका 3वटा मौका सिर्जना गर्यो, तर ती अवसरमा आर्मीका खेलाडी सफल भएनन्। 76औं मिनेटमा श्रीलङ्का पुलिसको प्रहार बारमा लागेर फर्किएपछि उसका खेलाडी चुक्चुकाउन पुगे। 83औं मिनेटमा आर्मीले 4-1 को अग्रता बनायो। श्रीलङ्का पुलिसका डिफेन्डरको गल्तीको फाइदा उठाउँदै सुदिल राईले गोल गरे। खेलको इन्जुरी समयको तेस्रो मिनेटमा आर्मीले 5औं गोल गर्यो। यसपटक नवयुगले व्यक्तिगत दोस्रो गोल गर्न सफल भयो। जितपछि आर्मीले 3 अङ्क जोडेको छ। उसले छनौटको दोस्रो खेलमा भारतको बेङ्गलुरुसँग उसकै मैदानमा खेल्नेछ। यो चरणका सबै खेल जिते आर्मीले समूह डीमा स्थान बनाउनेछ।
सुदूरपश्चिम प्रदेश मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको लिग चरणको आफ्नो अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 8 विकेटले हराएर सुदूरपश्चिम फाइनलमा पुगेको हो। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 72 रन बनायो। लक्ष्मी चौधरीले 26 र कप्तान नेरी थापाले 11 रन जोडे। अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। लुम्बिनीलाई सस्तैमा समेट्ने क्रममा लक्ष्मी साउदले 4, ऋतु कनौजियाले 3 तथा सुनिता लुहार र कविता जोशीले 1-1 विकेट लिए। 73 रनको लक्ष्य सुदूरपश्चिमले 12 ओभर 3 बलमा 2 विकेटको क्षतिमा पुरा गर्यो। मन्जु बोगटीले 26 तथा बिन्दु रावल र रेवती धामीले 17-17 रन बनाए। कृतिका मरासिनीले 2 विकेट लिइन्। सुदूरपश्चिमले 4 खेलबाट 6 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलको यात्रा तय गरेको। उसले फाइनलमा एपिएफ क्लबसँग खेल्नेछ। एपिएफ 1 खेल अगावै यसअघि नै फाइनलमा पुगिसकेको छ। एपिएफ क्लबलाई हराउँदै सङ्कटा क्लब पोखरामा जारी आहारा र गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको सेमी फाइनलमा सङ्कटाले एपिएफलाई 2-0 गोलले हराएर उपाधि भिडन्त पक्का गरेको। एपिएफले खेलको 33औं मिनेटमा सुभाष गुरुङको गोलमा अग्रता लिएको थियो। उनले नेराज बस्नेतको फ्री किकमा गोल गरेका हुन्। 90औं मिनेटमा आशिष राईको पासमा ग्लोरीले गोल गरेपछि सङ्कटा 2-0ले विजयी भयो। सङ्कटा सामु एपिएफ कमजोर देखियो। उसले सङ्कटाको पोस्टमा खासै आक्रमण गर्न सकेन। एपिएफको प्रयासमा सङ्कटाको डिफेन्स बाधक बनेको थियो। फाइनल प्रवेशका लागि भोलि नेपाल पुलिस क्लबले अफ्रिकन रुट्स एसोसिएसनसँग खेल्नेछ। एनबिए राष्ट्रिय क्लब भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधिका लागि हेल्प नेपाल र एपिएफ क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडलमा जारी लिगको अन्तिम खेलमा एपिएफले हेल्प नेपाललाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाउन सफल भयो। हेल्प नेपाल यसअघि नै फाइनलमा पुगिसकेको छ। एपिएफले सोझो सेटमा जित्नै पर्ने खेलमा हेल्प नेपाललाई 25-18, 25-18 र 25-23 को सेटमा हरायो। फाइनल खेल भोलि हुनेछ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 1,50,000 रुपियाँ र तेस्रो हुनेले 76,000 र चौथोले 37,500 रुपियाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनै 25,000 रुपियाँ पाउनेछन्। उत्कृष्ट लिबेरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनै 10,000 रुपियाँ हात पार्नेछन्। काठमाडौँमा जारी एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्ने भएका छन्। न्यू डायमन्डले एपिएफ तथा पुलिसले त्रिभुवन आर्मीलाई हराएर उपाधि भिडन्त पक्का गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको लिगको अन्तिम खेलमा चिर प्रतिद्वन्दी एपिएफलाई 3-1 को सेटमा हराएर न्यू डायमन्ड फाइनलमा प्रवेश गरेको। पहिलो सेट 25-21 ले जितेको न्यू डायमन्डले दोस्रो सेट 26-24 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा एपिएफले सुधारेको प्रदर्शन गर्यो। यो सेट उसले 25-14 ले जित्यो। चौथो सेट 25-21 अङ्कले जितेर न्यू डायमन्डले फाइनलको स्थान सुरक्षित गर्यो। उसले 5 खेलबाट 13 अङ्क जोड्यो। फाइनलमा पुगिसकेको नेपाल पुलिसको 5 खेलबाट 11 अङ्क छ। आज पुलिस त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हराएर फाइनलमा स्थान बनाउन सफल भयो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। नमस्ते।